प्रिय दर्शकबिन तपाईहरुलाई म जय मसीह भन्न चाहन्छु। मेरो हातमा एउटा किताब छ र यो किताबको नाम रहेको छ क्रिस्चियन विश्वास बौद्धिक विश्वास। नेपालका विविध भूगोलहरूमा रहनुभएका विविध लेखकहरूद्वारा रचित कृति हो यो। अनि आज हाम्रो बीचमा दुईजना पाहुना हुनुहुन्छ, केबिनजी र सारा बहिनी। उहाँहरूले पनि एउटा एउटा अध्याय यो किताबमा योगदान गर्नुभएको छ। अहिलेको हाम्रो छलफल चाहिँ एउटा विषयमा केन्द्रित हुनेछ र त्यो विषय रहेको छ बाइबल र विज्ञान। बाइबल कुनै वैज्ञानिक पाठ्यपुस्तक त होइन, तरै पनि विज्ञानका कतिपय सन्दर्भहरूलाई बाइबलले छोएको छ, उल्लेख गरेको छ। अनि यसरी उल्लेख गरिरहँदा फेरि बाइबल साँचो साबित भएको छ या गलत साबित भएको छ। आधुनिक समयमा कयौँ वैज्ञानिक खोजहरू पत्ता लागेका छन्। ती खोजहरूले बाइबललाई समर्थन गरेका छन् या बाइबलको विरुद्धमा भएका छन्। आज हामी यही विषयमा रहेर छलफल गर्नेछौँ। छलफल गर्नुभन्दा अगाडि म दुवैजनाको छोटो परिचय दिन चाहन्छु। पहिले म सङ्गम भाइको परिचय दिन चाहन्छु। केबिनजीको परिचय गर्न चाहन्छु। केबिनजीको परिचय दिन चाहन्छु। राजधानी निवासी केबिन श्रेष्ठ ललितपुरको कुपन्डोल स्थित एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा सिभिल इन्जिनियरिङ अन्तर्गत स्नातक तह 4औं वर्षमा अध्ययन गर्दैछन्। उनको जन्म 2053 साल माघ 10 गतेका दिन भएको थियो भने 2064 साल 20 का दिन 11 वर्षको उमेरमा उनले प्रभुलाई पाएका थिए। नवजीवन एसी मण्डलीका सदस्य उनी नेपाल विश्वविद्यालय क्रिस्टी विद्यार्थी सङ्गतिमा पनि संलग्न छन्। उनी ईश्वरशास्त्र, क्रिस्चियन जीवनयापनका विषयहरू साथै रक्षाशास्त्रमा रुचि राख्छन्। यी विषयहरूमा आधारित रहेर केबिनजीले विविध लेखहरू पनि लेखिसकेका छन्। हाम्रो बिचमा सारा बहिनी पनि हुनुहुन्छ। म उहाँको पनि छोटो परिचय दिन चाहन्छु, त्यसपछि हामी छलफलमा जानेछौँ। सारा कार्कीको जन्म 2053 साल भाद्र 3 क्रिस्चियन परिवारमा भएको हो। हाल ललितपुरको कुमारीपाटीमा बसोबास गर्ने उनी राजधानीको नक्खु स्थित एभरेस्ट चर्चका सदस्य हुन्। उनी युवाका बीचमा सक्रिय छिन्। पाटन बहुमुखी क्याम्पसबाट अङ्ग्रेजी साहित्यमा एमए गरिरहेकी उनी शिक्षण पेसामा संलग्न छिन्। उनको रुचि अङ्ग्रेजी साहित्य तथा लेखनमा छ र उनले विभिन्न विषयहरूमा कलम चलाइसकेकी छन्। केबिनजी, स्वागत छ तपाईँलाई यो कार्यक्रममा। सारा बहिनी, तपाईँलाई पनि स्वागत छ। आज हामी अघि मैले भने जस्तै गरेर बाइबल र विज्ञानको विषयमा छलफल गर्न जाँदैछौँ। म केबिनजीलाई एउटा प्रश्न राखेर अगाडि बढ्न चाहन्छु। बाइबल र विज्ञान एकअर्काका शत्रु हुन् या मित्र? शत्रु हुन् भने कसरी, मित्र हुन् भने कसरी? हस् त, तपाईँको यो प्रश्नलाई धन्यवाद। अनि साँच्चै नै आजको युगमा अब विज्ञान धेरै फर्स्ट आएको कारणले यो हरेकको मनमा यो प्रश्न हुन्छ कि अब त्यस्तो प्राचीन युगमा लगभग 1500 ईसापूर्वतिरदेखि लिएर अब लगभग पहिलो शताब्दी एडीतिर लेखिएको बाइबल र त्यसपछि अहिलेको जुन वैज्ञानिक विभिन्न किसिमको अब के अरे त्यो डिस्कभरीहरू भएको छ होइन। अब यसले गर्दाखेरि मानिसहरू धेरैजनामा चाहिँ एउटा के भित्र एउटा कौतूहलता हुन्छ भन्दाखेरि के बाइबल र विज्ञान मेल खान्छ। सर्वप्रथम त एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि बाइबल कुनै विज्ञानको पुस्तक होइन। कमर्स रले पनि भन्नु भइसक्यो। बाइबलमा कतिपय कुराहरू चाहिँ अब त्यो पहिलाको त्यो एन्सियन्ट नियर इस्ट वातावरणमा लेखेको हुनाले उनीहरूको बुझाइ जस्तो थियो। उनीहरूको शब्दहरू, उनीहरूको आफ्नो बुझाइ अनुसार पनि परमेश्वरले कतिपय कुराहरू सिकाउनु भएको हुनाले कतिपय कुराहरूमा चाहिँ हामीले त्यो बेलाको विज्ञान पाउन सक्छौँ, प्राचीन विज्ञान। तर परमेश्वरको आत्माबाट लेखिएको हुनाले परमेश्वरको हुन्छ, सृष्टिकर्ता हुन्छ, उत्पत्ति 1:1। उहाँलाई थाहा छ उहाँले के कुरा सृष्टि गर्नुभयो, किन गर्नुभयो, कहाँ, कसरी, त्यो परमेश्वरले थाहा पाएको हुनाले सबै बाइबलमा भएको कुराहरू चाहिँ विज्ञानको विरुद्ध छैन। कतिपय कुराहरू साँच्चीकै विज्ञानका कुराहरू नै हामी बाइबलमा पाउँछौँ। त्यही कारणले गर्दाखेरि अब विज्ञान र बाइबल शत्रु कि मित्र भन्ने कुरै छोडिदिउँ, किनकि यो धेरै अब विवादको कुरा नभनौँ। अब यो चाहिँ त्यो बेलाको परिवेशमा कुनै कुनै विज्ञानको कुरा साँच्चीकै छ। जस्तै अहिलेको पुस्तकमा अयुबलाई यति परमेश्वरले प्रश्न सोध्नुभएको छ, त्यहाँ पुरै विज्ञानका कुराहरू हामीले पुरै देख्न सक्छौँ। तर कतिपय अवस्थामा चाहिँ मूसाहरूको पालामा बिग ब्याङ वा अहिलेको महाविस्फोट, एटम होइन, परमाणुहरू, यो प्रोटोनहरूको उनीहरूले के थाहा, उनीहरू अज्ञात थिए। तर उनीहरूलाई एक किसिमको ईश्वर शास्त्रीय सन्देश दिँदा उनीहरूले नै बुझेको कुराहरूबाटै पनि परमेश्वरले प्रयोग गर्नुभएको छ सन्देश दिनलाई। तर पनि बाइबलका धेरै कुराहरू विज्ञानले
अब कतिपय वैज्ञानिक कुराहरूले चाहिँ आज वैज्ञानिक त्यो इन्भेस्टिगेसनहरूले चाहिँ प्रमाण पारेको हुनाले पनि बाइबल पनि मिथ्या होइन भन्ने कुरा चाहिँ आज हामी एकदमै भित्र एउटा कन्फिडेन्स साथ भन्न सक्ने अवस्थामा हामी आइपुगेको छौँ। निश्चय नै आधुनिक समयमा पत्ता लागेका कयौँ वैज्ञानिक खोजहरूको दृष्टिबाट बाइबलका खण्डहरूलाई विश्लेषण गर्दाखेरि ती खण्डहरू र बाइबलका ती खण्डहरू र आधुनिक खोजहरू बाजेका छैनन् भन्ने कुरो केविनले ल्याउनु भएको छ। म यही प्रश्न सारा मैले राख्न चाहन्छु, बाइबल र विज्ञान एकअर्काका शत्रु हुन् या मित्र? तपाईँ के भन्नुहुन्छ? हुन्छ, कमलसरलाई धन्यवाद भएको होस्। यो प्रश्नमा जानुभन्दा अगाडि चाहिँ हामी पहिला बाइबल भनेको के हो र विज्ञान भनेको के हो हामी अलिकति थोरै हेर्नेछौँ। बाइबल हामी सबैलाई थाहा छ, यो चाहिँ हामी इसाईहरूको अथवा क्रिस्चियनहरूको चाहिँ धार्मिक ग्रन्थ हो र यसमा चाहिँ थुप्रै कथाहरूदेखि लिएर दृष्टान्तदेखि लिएर अनि भविष्यमा आउने कुराहरू, भविष्यवाणीका कुराहरू, साथसाथै दर्शन अनि अरू वैज्ञानिक सत्यताहरू पनि हामीले यसमा समावेश गरेको चाहिँ हामीले पाउन सक्छौँ। र बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा चाहिँ लेखिएको पुस्तक हो। अनि अब विज्ञानतिर हामी जान्छौँ भने चाहिँ विज्ञान चाहिँ मानव ज्ञानले खोजी नीति गरेको जुन चाहिँ पहिलेदेखि नै सृष्टिमा छ ती कुराहरू त्यसैलाई नै खोज तलास गर्नुलाई चाहिँ हामी एउटा विज्ञान हो भनेर चाहिँ हामी लिन सक्छौँ। र मेरो विचारमा चाहिँ यो एकअर्काको शत्रु र मित्र भन्दा पनि यिनीहरू चाहिँ एकअर्कासँग चाहिँ इन्टर रिलेटेड भनौँ न, परिपूरक छन्। हजुर, परिपूरक छन् भनेर चाहिँ म भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ थुप्रैजना वैज्ञानिकहरू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ आफ्नो खोजहरू चाहिँ यही बाइबलमा आधारित भएर चाहिँ उहाँहरूले चाहिँ खोजहरू गर्नुभयो र त्यसमा उहाँहरू सफल पनि हुनुभयो। र साथसाथै हामीले बाइबलमा थुप्रै वैज्ञानिक सत्यताहरू पनि हामीले पाउन सक्छौँ। त्यही भएर चाहिँ यो एकअर्कासँग चाहिँ मेल खाएका छन् भनेर हजुर भनेर चाहिँ म भन्न चाहन्छु। हामी प्राचीन संसारमा जाने हो भने त्यो बेलाको बुझाइ के थियो भने उनीहरूको नाङ्गो आँखाले आकाशतिर जे जति देख्थे अनि उनीहरूले भूगोललाई जे जति यसलाई नै युनिभर्स विश्व भनेर चाहिँ उनीहरूले मान्दै आएका थिए। अनि हामी जब ग्यालिलियोको समयमा आउँछ उनले दूरदर्शक यन्त्र अर्थात् टेलिस्कोपको आविष्कार गरे, त्यसपछि टाढा टाढाका वस्तुहरू पनि देख्न सके। होइन, विश्व त हामीले सोचेभन्दा ठुलो रहेछ भनेर चाहिँ एकदमै ठुलो रहेछ भन्ने भयो। तर फेरि हामी मानव जाति अगाडि बढ्दै आएर 20औं शताब्दीको आरम्भतिर आइपुग्दाखेरि अझै टाढा टाढाको वस्तुहरू पनि पत्ता लाग्यो। खास गरी एडविन पावल जस्ता वैज्ञानिकहरूले चाहिँ ती कुराहरू पत्ता लगाएपछि यो विश्व त अकल्पनीय रूपमा विशाल रहेछ भन्ने कुरो अहिले हामीलाई थाहा छ। कहाँबाट आयो होला यो सम्पूर्ण विश्व? बाइबलले के भन्छ, विज्ञानले के भन्छ? धन्यवाद यो प्रश्नको लागि पनि। यो पनि आज युगमा एकदमै महत्त्वपूर्ण प्रश्न हो कि मानिसहरू कहाँबाट आए, यो जीवन, यो विश्व होइन कहाँबाट आयो भनेर। पहिलाको विभिन्न प्राचीन धर्महरू मात्र नहेर्कन अब विभिन्न दार्शनिकहरू, वैज्ञानिकहरू, जबकि 21औं शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि सोचेका थिएनन् कि उनको सिद्धान्तले उनलाई नै खानेछन्। कि उनले सोचे कि विश्व त अनन्त हो, सुरु थिएन, तर उनको सिद्धान्तले के स्थापित गर्यो त उनकै विचारलाई परिवर्तन गरिदियो। अब बाइबल अनुसार हामी हेर्छौँ भने बाइबलमा एउटा कुरा के क्लियरली नै भनेको छ भन्दाखेरि उत्पत्ति 1, बाइबलको सुरुको पुस्तक उत्पत्ति 1 को पहिलो पद नै आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हिब्रू भाषामा भन्छौँ भने अब त्यो बेलाको भाषा धनी थिएन हिब्रूमा, त्यही कारणले टोटल यो ब्रह्माण्डलाई नै जचाउनलाई चाहिँ आकाश र पृथ्वी भन्ने शब्द उनीहरूले प्रयोग गर्थे। र यसले चाहिँ के भन्छ भन्दाखेरि आदिमा भन्ने बित्तिकै परमेश्वरले सुरु गर्नुभएको, प्रारम्भ गर्नुभएको। त्यो बेलामै अन्तरिक्ष अनन्त छैन भन्ने आइडिया दियो त्यो बेलामै यो म्याटर पदार्थ, समय अनि स्पेस भन्ने अन्तरिक्ष चाहिँ सृष्टि हुनु पुग्यो। तर अब एउटा कुरा जान्नु कि संसारमा केवल बाइबल मात्र त होइन, विभिन्न दर्शनहरू छन्, धर्महरू छन्, विभिन्न धार्मिक पुस्तकहरू छन्। बाइबल भन्ने कुरालाई त केही न केही त पुष्टि गर्नु पर्यो। यसै गरी 19औं शताब्दीमा आएर एउटा सिद्धान्त अगाडि आयो, बिग ब्याङ भन्ने महाविस्फोट। महाविस्फोटले के सिकायो भन्दाखेरि यो विश्व अनन्त होइन, यसको सुरु भएको छ एउटा धमाकाबाट। अब धमाका कसरी भयो तपाईँले सोध्नु भयो भने त वैज्ञानिकहरूले टाउको चिनाउँछन्, किनकि यसको अहिलेसम्म हामीलाई ठोस हुने पाउँछ नि। तर निश्चय नै जब यो सुरु भयो भने त भन्छ वैज्ञानिकहरूले जब यो खोज प्रयास गर्यो नि त ब्रह्माण्ड चाहिँ एकदम फैलिएको पाए कि प्रकाशको गतिभन्दा पनि छिटो फैलिएको पाएपछि कुनै कुरा फैलिँदाखेरि यसको बलुनलाई फुकायो भने बलुन फैलिन्छ, त्यसलाई छोड्नु त
पुरै गएर लास्टमा आएर एउटा बिन्दुमा आएर यत्तिकै बलुन जस्तै एउटा बिन्दुमा आएर रोकिन्छ। ब्रह्माण्ड पनि हो त्यसरी नै एउटा बिन्दु थियो भन्ने एउटा हाइपोथेसिसमा वैज्ञानिकहरू आउनु पुगे र यसमा अझै विभिन्न किसिमको यसको एभिडेन्सहरू चाहिँ यो धेरै पाएपछि अन्तिममा आएर बिग ब्याङ चाहिँ एउटा स्थापित भएको एउटा के भन्छ एउटा थ्योरीको रूपमा हामीले आज पढ्नु पायौँ कि यो विश्व एउटा कुनै एउटा एकदमै प्राइमोर्डियल बल भन्ने उहाँहरूले एउटा शब्द प्रयोग हुन्छ जहाँ चाहिँ सबै विश्व चाहिँ एउटा सानो बिन्दुमा खाद्दिएर रहेको थियो। अनि त्यहाँ के भयो कि अज्ञात कुरा भएर ठुलो महाविस्फोट भएर संसार सृष्टि हुनु पर्यो र यसरी बिग ब्याङले चाहिँ आखिर जगतलाई बाइबलको पहिलो पदमै ल्याउन बाध्य गराएको हामी पाउँछौँ। भनेपछि तपाईँको भनाएको मतलब यो हो कि यो सम्पूर्ण विश्व कहाँबाट आयो भन्ने प्रश्नको जवाबमा बाइबलले के भन्छ भने यो अनन्त छैन, निश्चित बिन्दुमा यसको थालनी भएको छ। किनकि उत्पत्ति 1:1 के लेखेको छ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यहाँ यसरी लेखिएको छैन आदिमा आकाश र पृथ्वी अनन्त थियो भनेर लेखिएको छैन, तर सृष्टि गर्नुभयो भन्ने तथ्यबाट हामी के बुझ्छौँ भने यो अनन्त नभए निश्चित बिन्दुमा थालनी भयो। अनि 20औं शताब्दीमा पत्ता लागेका वैज्ञानिक खोजहरूले पनि हामीलाई यही भनिरहेका छन् कि यो अनन्त छैन। भले त्यो समयसम्म मानव जातिले यो अनन्त थियो भनेर मान्दै आएका थिए, तर 20औं शताब्दीमा पत्ता लागेको खोजहरू तपाईँले भन्नु आइन्स्टाइन स्वयं पनि यो अनन्त छ भन्ने अवधारणाबाट उनी अनुसन्धानतिर लागिरहेका थिए, तर उनको अनुसन्धानले पनि उनलाई कतातिर पुर्यायो भने यो सम्पूर्ण विश्व समय पदार्थ एउटा निश्चित बिन्दुमा चाहिँ आएको भयो। सो यसको अर्थ चाहिँ यो विश्व कहाँबाट आयो भन्ने प्रश्नको उत्तरमा यो बाइबल र वैज्ञानिक आपसमा चाहिँ मेल खाँदो रहेछ। ओके, हामी यहीँनिर अझै छलफल अगाडि बढाउनेछौँ। यदि यो विश्व निश्चित बिन्दुमा थालनी भएको छ भने पक्कै पनि वैज्ञानिक साक्षीहरू त होला नि त, त्यसै मान्छेले हचुवाको बारेमा कुरो भनेका होइन नि। सारा पनि त्यस्ता के साक्षीहरू छन् यो सम्पूर्ण विश्व अनन्त नभएर यसको निश्चित बिन्दुमा थालनी भएको हो भन्नको लागि केही त्यस्ता वैज्ञानिक साक्षीहरू छन्? सामान्य मान्छेले हाम्रो दर्शकले बुझ्ने गरेर भनिदिनु सक्नुहुन्छ तपाईँ? हुन्छ सर, धन्यवाद। यसको लागि चाहिँ म पहिला सुरुमा उत्पत्ति 1:1लाई म भन्न चाहन्छु। यो वचनमा चाहिँ यो पदमा चाहिँ के लेखिएको छ भन्दा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सरले पनि भर्खर भनिसक्नु भएको छ यसको बारेमा। र हिब्रू भाषामा चाहिँ यो ब्रह्माण्डको लागि चाहिँ एउटा कुनै ठोस शब्द नभएको कारण चाहिँ बाइबलमा चाहिँ यहाँ आकाश र पृथ्वी भन्ने शब्द चाहिँ प्रयोग गरियो। र अब यो पदबाट हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ विश्वको सृष्टि चाहिँ कुनै एउटा बिन्दुबाट चाहिँ भएको छ। र यो कुराहरूलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ मैले चाहिँ 3टा थ्योरी अथवा ल भनौँ त्यो चाहिँ मैले भन्न चाहन्छु। सुरुमा रहेको छ एक्सपान्सन अफ युनिभर्स, जसलाई चाहिँ हामीले विश्वको फैलावट भनेर पनि बुझ्न सक्छौँ। अर्को रहेको छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स र अर्को एउटा अन्तिम चाहिँ हिट डेथ भन्ने छ। अब विश्वको फैलावट अथवा एक्सपान्सन अफ युनिभर्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो थ्योरीले चाहिँ के बताउँछ भन्दा चाहिँ विश्व चाहिँ एक्सपान्ड भइरहेको छ अथवा चाहिँ फैलिँदै गइरहेको छ। र यो बुझाउनको लागि चाहिँ म एउटा उदाहरण दिन चाहन्छु र यसको लागि चाहिँ हामी एउटा बलुनलाई लिन सक्छौँ। जसरी हामी बलुनलाई फुक्दै जान्छौँ भने त्यो के हुन्छ, बढ्दै गइरहेको हुन्छ। त्यसै गरी हाम्रो विश्व पनि अथवा ब्रह्माण्ड पनि चाहिँ यसरी नै त्यो बलुन फैलिए जस्तै चाहिँ फैलिँदै गइरहेको छ र प्रत्येक सेकेन्ड चाहिँ यो फैलिने क्रममा नै छ भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। त्यही भएर चाहिँ यसको एउटा बिन्दु रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब हामी अर्को लमा जान्छौँ भने सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ यो समग्र विश्वको शक्ति चाहिँ हार्स हुँदै गइरहेको छ। भन्नुको अर्थ चाहिँ यहाँ भएको उपयोगी ऊर्जाहरू चाहिँ घट्दै गइरहेको छ अथवा प्रयोगहीन ऊर्जामा चाहिँ परिणत हुँदै गइरहेको छ। यदि विश्व अनन्त थियो भने त अहिलेसम्ममा यहाँ भएको ऊर्जा जति त सकिसक्नुपर्ने थियो। त्यो सबै प्रयोगशील ऊर्जाहरू त अब अप्रयोगशील ऊर्जामा अथवा प्रयोगहीन ऊर्जामा चाहिँ यो परिणत भइसक्नुपर्ने थियो, तर यो अहिलेसम्म भइसकेको छैन। त्यही भएर हामीले के बुझ्न सक्छौँ भने चाहिँ ब्रह्माण्ड चाहिँ अनन्त चाहिँ छैन। त्यसै गरी अन्तिममा छ चाहिँ हिट डेथ भन्ने छ। हिट डेथले चाहिँ के अन्तिम अवस्थाको बारेमा चाहिँ यसले बताउँछ र यसले के भन्छ भन्दा चाहिँ अब कुनै एउटा समय यस्तो आउनेछ जहाँ चाहिँ यो सबै यो ऊर्जाहरू चाहिँ प्रयोगहीन ऊर्जामा चाहिँ यो परिणत हुनेछ भनेर। त्यही भएर कुनै एउटा समय आउँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ एउटा बिन्दुबाट सुरु भयो र चाहिँ एउटा कुरामा गएर चाहिँ इन्ड भयो। त्यही भएर चाहिँ हाम्रो ब्रह्माण्ड चाहिँ अनन्तको चाहिँ छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यो सम्पूर्ण विश्व कहाँबाट आयो भन्ने प्रश्नको उत्तर हुन्छ
आधुनिक खोजले हामीलाई भन्छ यो अनन्त छैन, निश्चित बिन्दुमा यसको थाहा नै भएको छ। अनि यो कुनै एउटा भनाइ मात्र नभएर 20औं शताब्दीमा पत्ता लागेका विविध आधुनिक वैज्ञानिक खोजहरूको आधारमा निकालिएको निष्कर्ष पनि हो। बहिनीले ती साक्षीहरू बताइसक्नु भएको छ अनि ती साक्षीले भन्छन् कि सम्पूर्ण विश्व अनन्त छैन, निश्चित बिन्दुमा थाहा भएको छ र यसले हामीलाई हजारौँ वर्ष पहिले लेखिएको बाइबलीय कथन अर्थात् उत्पत्ति 1:1 चाहिँ डोर्याइरहेको छ। अर्थात् आधुनिक वैज्ञानिक खोजहरूले हामीलाई उत्पत्ति 1:1 डोर्याइरहेको छ, जुन पदमा बताइएको छ कि यो सम्पूर्ण विश्व अनन्त नभई निश्चित बिन्दुमा यसको थालनी भएको छ। म अर्को प्रसङ्गमा जान चाहन्छु। हिब्रू 11:3 यसरी लेखिएको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। यो पदलाई वैज्ञानिक ढङ्गमा व्याख्या गर्न सकिन्छ, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भन्ने कुरोलाई। तपाईँलाई यसलाई बाइबलीय अथवा ईश्वरशास्त्रीय आँखाबाट नभएर यसरी वैज्ञानिक ढङ्गबाट एनालाइसिस गर्ने कोसिस गर्नुहोस् त के भन्छ? सो वचन अब परमेश्वरको आत्माबाटै अब भएर चाहिँ उहाँको चेलाहरू होइन एपिस्टलहरूले लेख्नु भएको थियो। अनि यसमा जुन दृश्य कुरा चाहिँ अदृश्यबाट बनिएको छ। र अहिले आएर यदि हामी विज्ञान हेर्छौँ भने विज्ञान पनि प्रोग्रेसिभ हो। प्राचीन विज्ञान र अहिलेमा धेरै फरक छ र मानिसहरू जति प्रकृतिको महानतालाई देखे उनीहरू छक्क परेर अब विभिन्न टेलिस्कोप निर्माण गरे होइन, अनि दूरबीनहरू माइक्रोस्कोपहरू निर्माण गर्दाखेरि के थाहा पायो भन्दाखेरि हाम्रो यो विश्व ब्रह्माण्ड भनेको कणले बनेको छ। एटम होइन, एटम पनि प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, अझ त्यसभित्र पनि अझ क्वार्क्सदेखि लिएर अझ एकदमै त्यो गहन विषय छ। अनि हामीले भौतिक शास्त्र, फिजिक्स, जीव विज्ञान, बायोलोजी अनि रासायनिक शास्त्र, केमिस्ट्री हेर्छौँ भने सबै जे जति संसारमा हुन्छ त्यो सबैको खेलमा चाहिँ यही एटमकै खेलहरू रहेको छ। एटम अनि हामीले नदेख्ने सेल, जसलाई नेपालीमा कोष भनिन्छ होइन, यी सबै कुराहरूबाट बनेको रहेछ भनेर हामी थाहा पायो। अनि हामीले जे देख्यौँ ब्रह्माण्डमा ती सबै कुरा त हामीले आँखाले नभ्याउने कुराबाट बनेको रहेछ। यसले के देखाउँछ भन्दाखेरि परमेश्वरले सृष्टि गर्नुभएको कुरा, परमेश्वरले हरेक कुरा कण कुराहरूमा एकदम व्यवस्थित ढङ्गले उहाँले सृष्टि गर्नुभएको पाउँछौँ। एकदमै सानो कणदेखि लिएर ती कणहरूमा पनि हुने इफेक्ट्सहरू होइन, जसरी एटम पनि यत्तिकै रहँदैन। एटमहरू वरिपरि पनि त्यहाँ प्रोटोन होइन, न्युट्रोन हुन्छ, इलेक्ट्रोनहरू वरिपरि हुन्छन्। त्यही इलेक्ट्रोनले गर्दाखेरि इलेक्ट्रिसिटी त्यही भाषाबाट आएको यो हाम्रो बिजुली। परमेश्वरले त्यो स्थापित नगर्नु भएको भए आज सायद तपाईँको यो क्यामेरा पनि हुने थिएन होला, तपाईँको घरको बिजुली पनि हुने थिएन होला, न इन्जिनियरिङ हुने थियो, न डक्टरहरूको हस्पिटल हुने थियो। र परमेश्वरले पहिले नै यति आफ्नो बुद्धि र विवेक लगाउनु भएर सानो सानो कणहरूबाट उहाँले संसार सृष्टि गर्नुभएको कुरा चाहिँ पाउँछौँ। र यो पदले पनि यही देखाउँछ कि हामी यो परमेश्वर विश्वास त हुनसक्छ कि हाम्रो महान परमेश्वरले आफ्नो बुद्धि यति असीमित बुद्धि लगाउनु भएर उहाँले कण एकदम सानो हाम्रो आँखाले नभ्याउने कुराबाट सृष्टि गर्नुभएको रहेछ संसार। भनेपछि जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भन्ने जुन भाषा छ त्यो वैज्ञानिक दृष्टिकोणबाट सही छ, किनभने विज्ञानले पनि यही कुरो भनिरहेको हामी चाहिँ पाउँछौँ। म सारा मैले एउटा प्रश्न तिर्साउन चाहन्छु, यो पृथ्वी कस्तो होला, यो पृथ्वीको आकार कस्तो छ होला भन्ने विषयमा पहिलेदेखि नै मान्छेहरूले आफ्नो विचारहरू दिँदै आएका थिए। भले अहिले हामीलाई थाहा चाहिँ कस्तो छ भन्ने कुरो, तर विगतमा चाहिँ यो चेप्टो थियो, यो गोलो थियो, मान्छेले आफ्नो विचारहरू दिँदै आएको थियो। बाइबलले पृथ्वी गोलो छ भनेर सिकाउँछ या सिकाउँदैन? सिकाउँछ भने कुन चाहिँ खण्डमा यस्तो कुरो बताइएको छ, अनि त्यो खण्डको आधारमा यो पृथ्वी गोलो छ भनेर हामी कसरी भन्न सक्छौँ होला? सर धन्यवाद। बाइबलले चाहिँ पृथ्वी गोलो छ भनेर नै जनाउँछ है, त्यो कुराहरू बताउँदछ। हामीले यसैया 40:22 अनुसार हामीले हेर्छौँ भने चाहिँ यहाँ के लेखिएको छ भन्दा उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ भन्ने पद चाहिँ हामीले पाउन सक्छौँ। र यो परिधि भन्ने शब्द चाहिँ जब हामीले हेर्छौँ भने यसले चाहिँ दुईवटा अर्थ चाहिँ यसले दिन सक्छ। कि त यो भकुण्डो आकारको हुन्छ भन्छ, कि त यसले समतल आकारको छ भनेर भन्छ। तर यतिले मात्र त हामी भन्न सक्दैनौँ कि पृथ्वी गोलो छ भनेर। त्यसैले हामीले अयुब 26:10 चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यो अयुब 26:10 चाहिँ अँध्यारो र उज्यालो सिमानाको बारेमा चाहिँ यहाँ बताइएको छ है। जुन चाहिँ यो अँध्यारो र उज्यालो को यो सिमानाको बारेमा हामीले चाहिँ भकुण्डो आकारमा मात्र चाहिँ यो कुरा सम्भव छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब समतल आकारमा हामीले हेर्ने हो भए चाहिँ यसमा चाहिँ
एक समयमा एउटा मात्र हुनसक्छ, कि त उज्यालो मात्र हुनसक्छ कि त अँध्यारो मात्र हुनसक्छ। यसको लागि हामी उदाहरणको लागि चाहिँ एउटा बिस्किट र एउटा भकुन्डोलाई चाहिँ हामी लिन सक्छौँ। जब हामीले टर्च लाइट बाल्छौँ भने चाहिँ बिस्किट जुन चाहिँ समतल आकारको छ त्यसमा चाहिँ एक समयमा कि त उज्यालो भएको मात्र हामीले देख्न सक्छौँ। तर जब हामीले भकुन्डोमा चाहिँ टर्च लाइट बाल्छौँ भने चाहिँ एक भागमा चाहिँ अँध्यारो हुँदछ, अर्को भागमा चाहिँ उज्यालो हुँदछ। त्यसरी नै हाम्रो पृथ्वीमा पनि अँध्यारो र उज्यालो हुने भएको कारण चाहिँ हामीले के थाहा गर्न सक्छौँ भने हाम्रो पृथ्वी चाहिँ गोलो छ भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। निकै राम्रो तर्क तपाईँले ल्याउनु भएको छ। बाइबलका वचनहरूलाई एनालाइसिस गरिरहँदाखेरि पृथ्वीको आकारको विषयमा हामी के निष्कर्ष निकाल्न सक्छौँ भने यो गोलो छ। आधुनिक विज्ञानले हामीलाई यही कुरो सिकाएको छ र यही कुरो प्रश्न पारेको छ कि यो पृथ्वी गोलो छ। यो अर्थमा यो विषयमा पनि आधुनिक वैज्ञानिक खोजहरू बाइबलका विवरणसँग चाहिँ मेल खान गएको छ। बाइबल हजारौँ वर्ष पहिले लिखित तर आधुनिक समयमा आएर पत्ता लागेको विषयमा हामीले छलफल गरिरहेका छौँ। अनि यो वैज्ञानिक खोजहरू पत्ता लागिसकेका छन्। यस्ता एक दुईवटा खोजहरू तपाईँले बताइदिन सक्नुहुन्छ जुन बाइबलले विवरणसँग मेल खान जान्छ? पहिलो कुरा त बाइबलको एउटा उत्पत्ति भन्नाले पुरानो मानिने होइन पुस्तक छ, अयुबको पुस्तक। यसलाई चाहिँ लगभग अयुब चाहिँ मोसाभन्दा पनि पहिले लेखिएको, मोसाको पेन्टाटुक भन्दा पनि पहिले लेखेको भन्ने कुरामा धेरैजना सहमत छन्। यसमा अध्याय 38 को पद 33 अङ्ग्रेजीमा भन्नुपर्दाखेरि 38 च्याप्टर भर्स 33 मा परमेश्वरले अयुबलाई सोध्नु भएको छ, तैँले के यो आकाशको शासन गर्ने नियम र पृथ्वीको भौतिक नियमलाई ठहराउन सक्छस् भनेर। त्यो बेला भनेको अयुबको बेलामा कुनै किसिमको साइन्स थिएन, त्यो प्राचीन युगको बेलामा। परमेश्वरले यो प्रश्न सोध्नुमा ठुलो एउटा थन्डरिङ प्रश्न थियो परमेश्वरको, जसको मिनिङ अहिले आएर मात्र थाहा पाएँ कि संसारमा परमेश्वरले भौतिक नियमहरू स्थापित गर्नुभएको छ। ती स्थापित गरेको नियमबाट नै हावाहरू चल्ने, आगो बल्नेदेखि लिएर यो भौतिक नियमहरू तपाईँले पुरै केमिस्ट्री, फिजिक्स, साइन्स भनेको त्यही भौतिक नियम र आकाशलाई शासन गर्ने विभिन्न शक्तिहरू, कस्मोलोजिकल एनर्जीदेखि लिएर विभिन्न शक्तिहरू नै रहेछ भन्ने कुरा अहिले हामी थाहा पायौँ। जुन कुरा परमेश्वरले अयुबलाई सोध्नुभएको थियो कि तैँले यी नियमलाई ठहराउन सक्छस् भनेर। यद्यपि त्यो बेलामा त अयुबलाई थाहा थिएन यी कुराहरू, तर आज हामीले जान्ने कि हो परमेश्वरले साँच्चै नै यी नियमहरू पत्ताउनु भएको रहेछ भन्ने कुरा बिस्तारै यो प्रोग्रेसिभ हुँदै हुँदै मानिसले पत्ता लगाउँदै आए। एउटा कुरा बाइबलमा पहिले नै अयुब पुस्तकमा परमेश्वरले सोध्नु भएको थियो। दोस्रो कुरा रोमी 1:20 मा यो एउटा जेनरल रेभुलेसन भनिन्छ। दुई प्रकारको हुन्छ, स्पेसियल र जेनरल रेभुलेसन, सामान्य र विशिष्ट। यसमा परमेश्वरले चाहिँ परमेश्वरको अनन्त शक्ति, उहाँको स्वरूप चाहिँ सृष्टि गरेको कुरामा प्रकट गरिएको छ भनेर भनिएको छ। अब हामीले सृष्टिबाट हेर्दाखेरि पनि कतिपय प्राचीन मानिसहरूले पनि सृष्टिकै कुरा हेरेर पनि परमेश्वरको बिचमा कति कुरा गुणगान लेखेका छन्, परमेश्वर यस्तो उस्तो हुनुहुन्छ भनेर। बाइबलले मात्र परमेश्वर आफैले एउटा दिनुभएको प्रकाश भएकोले हामीले अझ चिन्न सक्यौँ। यहाँनिर परमेश्वरको एउटा छ एउटा नेचर भन्छ, उहाँ चाहिँ अनन्त हुनुहुन्छ, इटर्नल। र उहाँले सृष्टि गर्नुभएको उहाँको चाहिँ यो जुन अनन्त स्वभाव छ त्यो चाहिँ सृष्टिमै देखिएको छ भने जुन रोमी 1:20 मा छ। त्यहाँनिर एउटा कुरा के यो पृथ्वीमा जब जियोलोजिस्टहरूले उत्खनन गरे नि के पायो भन्दाखेरि पृथ्वीको चट्टानहरू, पहाडहरू अनि यो विश्व ब्रह्माण्ड अरबौँ वर्ष पुरानो पाए। धेरै नै सनातनदेखि भन्नाले अरब वर्ष भनेको हामीलाई 1000 वर्ष तपाईँ 1000 वर्ष छोडिदिनु, 10 वर्ष तपाईँ जिउनु सक्नुहुन्छ, एक दिन तपाईँले कति हाई आउँछ होला। त्यो अरब वर्ष भनेको हामीलाई अनन्त जस्तो छ। त्यसको अर्थ परमेश्वरले आफू अनन्तको आवास भनेको संसारलाई नै एउटा उहाँले संसारबाटै उहाँले प्रकट गर्नुभयो। यो यसमा चाहिँ 1857 मा जब जियोलोजिकल इन्भेस्टिगेसनहरू भयो, चट्टानहरू त अरबौँ वर्ष पाए, पुरानो, धेरै पुरानो रहेछ। बिग ब्याङ पनि 13.8 बिलियन इयर्स हो र पृथ्वी 4.5 अर्ब वर्ष पुरानो पाएको। र फिलिप गोसे भन्ने एकजना व्यक्तिले चाहिँ जब कन्भिन्स भयो तब उनले एउटा पुस्तकै लेखे, ओम फ्यालोस भन्ने, ग्रिकमा बेली बटन भन्ने हुन्छ, र उनले निकाले सिद्धान्त एज अफ एपियरेन्स, जसले भने कि परमेश्वरले सायद संसार चाहिँ हेर्दाखेरि पुरानो जस्तो बनाएर सृष्टि गर्नुभएको कि भन्ने उनको अनुमान, एज अफ एपियरेन्स भन्ने एउटा थ्योरी छ। उनले यो निकाल्न बाध्य हुनु पर्यो किनकि त्यति साह्रो एभिडेन्स थियो कि परमेश्वरले बनाएको संसार त यो धेरै पुरानो रहेछ। यसबाट हामीले के थाहा पाउँछ? परमेश्वर अनन्त हुनुहुन्छ भनेर थाहा पाउँछ। हो, यो यी दुई कुरा चाहिँ बाइबलमा पहिलेदेखि नै परमेश्वर उल्लेख गर्नुभएको हामीले जान्न सक्छौँ। निश्चय नै बाइबल प्राचीन समयमा लेखिएको
धर्मग्रन्थ भए तापनि यसमा आधुनिक समयमा पत्ता लागेका वैज्ञानिक सत्यताहरू पाइन्छन्। त्यसले हरेक सचेत पाठकले यसरी प्रश्न गर्नुपर्छ, कसरी बाइबलका लेखकले यस्ता कुराहरू लेख्न सके भनेर। सारा बहिनी, तपाईँ केही त्यस्ता खोजहरू चर्चा गर्न चाहनुहुन्छ जुन बाइबलसँग मेल खान्छ? हुन्छ, म चाहिँ यो विषयमा चाहिँ नोआको समयको जुन जलप्रलयमा प्रयोग भएको जहाज थियो त्यसको बारेमा चाहिँ म बताउन चाहन्छु। र यो नोआको जलप्रलयको कुरा चाहिँ हामीले उत्पत्ति 6 अध्यायमा चाहिँ हामीले पाउन सक्छौँ। र उत्पत्ति 6 अध्यायको 15 र 16 पदमा यदि त्यहाँ हामीले हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ जहाजको बारेमा चाहिँ वर्णन गरिएको छ। त्यसको लम्बाइ कति, उचाइ कति, त्यसको चौडाइ कति भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। र यो विषयमा चाहिँ हामीले 15-16मा हामीले हेर्छौँ भने त्यहाँ जहाजको ढोकाको बारेमा, त्यसपछि त्यहाँ पहिलो, दोस्रो, तेस्रो तल्ला बनाउनु भनेर चाहिँ परमेश्वरले चाहिँ त्यहाँ नोआलाई चाहिँ भन्नुभएको छ, आज्ञा दिनुभएको छ। हजुर। र पहिलेको केही अनुसन्धानहरूले चाहिँ के बताएका छन् भने चाहिँ नोआको समयमा कम्तीमा पनि 23,000 चाहिँ जनावर अथवा भनौँ प्राणीहरू चाहिँ स्पिसिसहरू चाहिँ हजुर त्यति बेला चाहिँ थिए भनेर भनेको छ। र त्यहाँ सबै जोडी लिएर आउनु भन्नुभएको कारण त त्यहाँ 35,000को हामीले यदि डबल गर्छौँ भने 70,000 हुन आउँछ। र एउटा युनिभर्सिटीले के त्यहाँका वैज्ञानिकहरूले चाहिँ के पत्ता लगाउनु भएको छ भन्दाखेरि चाहिँ जुन जहाज चाहिँ नोआलाई बनाउनु भनेर के अरे आज्ञा दिनुभएको थियो, त्यो जहाजको त्यो लम्बाइ, उचाइ, त्यसको चौडाइ अनुसार चाहिँ त्यो जहाजको क्षमता चाहिँ 70,000 लाई बोक्न सक्ने चाहिँ थियो भनेर चाहिँ पत्ता लागेको छ। र सँगसँगै हामीले त्यसमा अर्को के पनि हेर्न सक्छौँ भन्दा चाहिँ त्यो जहाजको डाइमेन्सन भनौँ अथवा त्यसको आयाम र पानीको डेन्सिटी चाहिँ प्रयोग गरेर हामीले जुन चाहिँ त्यसको उछाल बल गणना भन्छौँ, जसलाई चाहिँ हामीले बोयन्सी फोर्स पनि भन्छौँ, त्यो चाहिँ आर्किमिडिज प्रिन्सिपलसँग चाहिँ मिल्न पनि गएको छ। र यो कारणले यो कुराहरूले चाहिँ हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यति बेलाको जहाज चाहिँ एकदम धेरै एक्युरेट थियो, जुन कारणले चाहिँ त्यो डुबेन र चाहिँ सजिलै तैरिनमा चाहिँ मद्दत भयो भनेर चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि मैले सुने अनुसार कतै कतै पढे जस्तो लाग्छ त्यसकै आधारमा अहिले आधुनिक जहाजहरू पनि बनाइन्छ भनेर पनि सुन्न पाइन्छ। हजुर, अरू के भन्न चाहनुहुन्छ तपाईँ? अर्को एउटा चाहिँ छ रेडियो वेभ र लाइट वेभको बारेमा पनि म भन्न चाहन्छु। यो चाहिँ हामीले अयुब 38:35मा चाहिँ हामीले पाउन सक्छौँ। यहाँ एउटा यो पदमा चाहिँ के लेखिएको छ भन्दा के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस् भनेर भनेको छ। यहाँ बिजुली र मार्गको कुरा चाहिँ यहाँ गरेको छ। यो पद अनुसार अब हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ बिजुलीलाई चाहिँ आफ्नो मार्गमा चाहिँ हामीले पठाउन चाहिँ मिल्छ, एउटा वे चाहिँ हामीले छ भनेर चाहिँ जान्न सक्छौँ। र बिजुली चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभबाट चाहिँ यो चाहिँ ट्राभल गर्छ भनौँ, यात्रा गर्छ। त्यही भएर चाहिँ कुनै एउटा यस्तो समय पनि थियो कि जब वैज्ञानिकहरूलाई चाहिँ यो कुरामा चाहिँ उनीहरू चाहिँ अनभिज्ञ थिए भनौँ। र अहिलेको समयमा चाहिँ अब धेरै अब इलेक्ट्रोनिक डिभाइसेसहरू बनिसकेको छ, मोबाइल फोनहरू आइसकेको छ। र यो मोबाइल फोनबाट पनि हामी एउटा ठाउँ बसेर अर्को ठाउँमा त हामी कुरा गर्न त हामी सक्छौँ। र यो कुरा हुनु पनि इलेक्ट्रोम्याग्नेटिक वेभकै कारणले चाहिँ भएको हो। अनि अर्को कुरा चाहिँ हामी सूर्यको प्रकाशको पनि हामी कुरा गर्न सक्छौँ, सूर्यको किरणको पनि। यो पनि पृथ्वीसम्म आउनमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभहरूले नै एउटा भनौँ मार्ग चाहिँ मद्दत चाहिँ गरिरहेको छ। अनि इभन हामीले भिडियो एक्सरे गर्छौँ हाम्रो शरीरको लागि, अनि हाम्रो शरीरभित्रको हामीले भनौँ हाम्रो अङ्ग, हाम्रो उहरू हामीले देख्न सक्छौँ। यो पनि सबै इलेक्ट्रोम्याग्नेटिक वेभहरूको कारणले नै सम्भव भएको हो भनेर चाहिँ हामी थाहा गर्न सक्छौँ। भनेपछि त्यो अयुबलाई परमेश्वरले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न जस्ट एउटा सामान्य मात्र नभएर वैज्ञानिक भाषा पनि रहेछ भन्ने कुरा हामीले भर्खर पत्ता लगाएर भन्न खोज्दै हुनुहुन्छ तपाईँ। दर्शकबिन, तपाईँले आज सुन्दै हुनुहुन्छ बाइबल र विज्ञानको विषयमा। बाइबल कुनै वैज्ञानिक पाठ्य पुस्तक होइन। हामी विज्ञानको विद्यार्थीहरू जो छौँ ती विद्यार्थीहरू कहिले पनि आफ्नो स्कुलमा अथवा कलेजमा अथवा विश्वविद्यालयमा जाँदाखेरि बाइबल बोकेर जाँदैनन्, त्यो हामीलाई थाहा छ। बाइबल प्राचीन समयमा लेखिएको धर्मग्रन्थ भए तापनि, वैज्ञानिक पाठ्यपुस्तक नभए तापनि विज्ञानसँग सम्बन्धित सयौँ सन्दर्भहरू हामी बाइबलका पानाहरूमा पाउन सक्छौँ।
अनि आधुनिक समयमा जे जति वैज्ञानिक खोजहरू पत्ता लागेका छन् ती खोजहरू बाइबलका वचनहरूसित विपरीत हुनुको साटो एकपछि अर्को गरेर मेल खाएका छन् भन्ने कुरो अनुसन्धानले देखाइरहेको छ। अनि केही कुराहरू हामीले भर्खरै परिचर्चा पनि गऱ्यौँ। निष्कर्षमा बाइबलमा हामी त्यस्ता के कुराहरू पाउँछौँ जुन आधुनिक विज्ञानसँग मेल खाएको छ त? यो सम्पूर्ण विश्व अनन्त नभई यसको एउटा निश्चित बिन्दुमा थालनी भएको थियो भनेर बाइबलले हजारौँ वर्ष पहिले लेखेको थियो उत्पत्ति 1:1 मा, अनि विज्ञानले पनि अहिले त्यही कुरो भनिरहेको छ। अर्को उदाहरण हामी दिन सक्छौँ अयुब 26:7 अनुसार पृथ्वी शून्यतामा झुन्डिएको छ भनेर त्यहाँ लेखिएको छ। आधुनिक विज्ञानले पनि यही कुरो बताएको छ। यसैया 40:22 लगायत अयुबको खण्डलाई विश्लेषण गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ कि पृथ्वी गोलो छ भनेर अहिलेको विज्ञानले पनि यो कुरो पत्ता लगाएको छ। यिर्मया 33:22 अनुसार आकाशमा ताराहरू अनगिन्ती छ भनेर बताइएको छ। अहिलेको विज्ञानले पनि त्यही भन्छ। जीवधारीको प्राण त्यसको रगतमा हुन्छ भनेर बाइबलमा लेखिएको थियो। अहिलेको विज्ञानले त्यही कुरो पत्ता लगाएको। यस्ता कयौँ तथ्यहरू हामी बाइबलमा चाहिँ पाउन सक्छौँ जुन आधुनिक विज्ञानले हालै प्रमाणित गरेको छ। अनि यसरी हेर्दाखेरि बाइबल वैज्ञानिक पाठ्यपुस्तक नभए तापनि यसमा वैज्ञानिक तथ्यहरू फेला पारिएको छ र हरेक सचेत पाठकले, तार्किक पाठकले यसरी प्रश्न गर्नुपर्छ, ती वैज्ञानिक तथ्यहरू बाइबलमा कसरी आए, कहाँबाट आए? मानवीय दृष्टिकोणबाट यसलाई हामी व्याख्या गर्न सक्दैनौँ। त्यसैले बाइबल परमेश्वरको वचन हो भन्नका लागि बाइबलमा उपलब्ध वैज्ञानिक साक्ष्य एउटा दरिलो प्रमाण